न्यु मे गोफा छेपतेम्प सेरेमे केटासे जम्मा फेरे मे फेरेमे पन बा फे मे ओ फेरे मे फेरे मे फेरेमे पन बा फे फेर्क मे ये याक्कुङबा जहिलेसँग गा खतरा वा आ मे बा आेमिनो के बो किसवा थावा बिहिनी याक्कुङबा आनी ग्या नुबा वै ग्या रेपेन तमाले जानुसँग त्यो ग्या भन्दा पहिला चाहिँ मैले कसरी सुरु गरेको भने एउटा एउटा साथी थियो मेरो गिर्जा सुजन फाभेन भन्ने त्यो साथीहरूले यामबुद्धदाईको अब हाम्रो ऱ्याप ऱ ऱ्याप क्षेत्रको त अलिकति लेजेन्ड भनेको हाम्रो यामा बुद्ध हो होइन हो. आरआइपी यामा बुद्ध दाईलाई चाहिँ एकदम दा मनैबाट सम्मान छ uh होइन -huh. उहाँको आत्माले शान्ति पाओस् भन्न चाहन्छु जय नेपाल भूकम्प आउँछ यो कुरा अब याद राख नेपाल सरकार कोशी प्रदेश नाम खाएरे जो गर मन परेन हामीलाई कोशी प्रदेश यस्तो नाम मकरण होस् गर किराँतीलाई कहिले लाग्दैन डर किरातिले चाहियो भने गर्न सक्छ यहाँ विश्वलाई नै अपहरण कोसी प्रदेश नाम गर्छिटो परिवर्तन होइन भने सबको हातमा यहाँ लिएर गन चल्छ अझै खतरा आन्दोलन अब हामी त अब गाउँले मान्छे हो होइन घाँस oh, oh. पानी खोल्यो पानी खेतीपाती त्यस्तै कामहरू गर्दै ट्र्याक बजायो गीतमा अनि एयरफोन लगायो त्यही काम गर्दै गर्दै त्यतिकै शब्दहरू आफूले दिमागमा खेलाउँदै खेलाउँदै अब त्यति काम म चाहिँ काम गर्दै गर्दाखेरि अब शब्दहरू बनाएँ भने चाहिँ त्यो शब्दहरू आफै आउँछ मेरो चाहिँ अनि आनिकिराति मेलो आनिकि रातिहा आल्लो सा केरक्ट बोङलो मेग्र मेना मेदे रु आनी राजेहा खत्रा वैज्ञा आनी कि राति पहिचान बिरु चेपुम्ब्याक मेम्बा तेस्वा अल्युङ मे लो क्यारेक युद्ध भूमि ओ लन्दे मो कि सिम भोङ कि सेपमा बोङ हुन्छ चेपमा बोङ मेरो ड्रिम भनेको चाहिँ खासमा लौरमा भिड्ने थियो होइन अनि oh, oh. मैले छ सातचोटि ट्राय गरेँ oh, मेरो हातमा यो यो दागले गर्दाखेरि चाहिँ oh, oh, यो दाग है आ, यो दागले गर्दा अलिकति अब ब्यारिङमै फ्यालिए होइन के हावा काङ सन्तोष लिम्बु पिचुङ चोलेमा मेमारी मुमा हुँतो ढाच्छा ढालो साँगा हाइडाला खाना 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 डोसको मिना मिप्रेमा प्रेमा नजाउन मुखा एसएमएस मु कान्छी ओडा बाना के गो खिराजा मिनु गो आिआ मिनु जोडी कसम अति दामी हुन मन छ मलाई सधैँ मुखियाको चाइबा खि आमा बुवा गो सिभु सिमी खाने भयो स्याबु रिप्दो छिट्टो पिच्छा मनङा सकिसक्यो छिट्टो औ या त खाने भा मगर निकान्छे सेते सेते छाना रकुला वाचे नको कि माया जातले चेत्छे आहा कुरी सेते होच्यो म्याल मिनले सखेस्चे घा खाटा निक्कैले हिल्छे टिसा नि कानै ज्यात्े नको बाहेक सुरु माले ए नाकु बाहेक सुरु माले गाउँ घाउ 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 नाकु बाहेक सुरु माले गाउँ नकु बाहेक सुरु माले गाउँ ऐ न याक्तुङ बान्देहे थ्याङगेम्बा नेम्बा इ अल्लो बासिङ बोहोङ म्याङ्रथ थेमी हुने सामेन चाहिन्दा म्याङ्रेमी हु राम्रो माछा बैगुनी राम कुनले एमाचु खोजी इलैदेऊ काछ ai na ba ari e ko o ma ai a ke, to, o, ma <inaudible> <inaudible> नमस्कार एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु र योसँगै नुमाफुङ अनलाइन खबर र चेसुङ टिभीमा पनि तपाईँ अहिले हुनुहुन्छ र यो क्रममा नयाँ अनुहार र हाम्रो च्यानलमा त्यहीले हेर्नुभएको छ बेजोड प्रस्तुति थियो र यो प्रस्तुतिलाई म एउटा लिम्बू समुदायबाट प्रतिनिधित्व गर्ने एउटा पहिलो प्रस्तुति भन्न चाहन्छु र यो क्रममा यतिखेर एकजना भाइ ठ्याक्कै यो इलामको यो ठुलो टुडी खेल भन्छ है यो ठुलो टुडी खेलमा छौँ संयोगले हाम्रो भेटघाट भएको छ नमस्कार आ, नमस्कार सर्वप्रथम मेरो परिचय चाहिँ सन्तोष नेम्बाङ मेरो ठेगाना चाहिँ ममै पहिलाको दुई नम्बर अहिलेको वार्ड नम्बर छ भएको छ र म अहिले हाम्रो घर चाहिँ माङ्सेबुङमा पनि छ अनि हाम्रो पुर्ख्यौली गाउँ चाहिँ जितपुर हो जितपुरदेखि बसै सरेर यता माग्सेबुङ महामाईतिर आएको छौँ महामाई भनेको <laughs> यो चाहिँ दानाबारीदेखि ठ्याक्कै अलिकति महामाई सुरुवातै भनौँ न हजुर हाम्रो सिरानै हो महमई हाम्रो दुई अब यति मात्रै सन्तोषको परिचय होइन सन्तोष अत्यन्त राम्रो सम्भावना बोकेको ऱ्यापर हजुर है र जुन चाहिँ हाम्रो च्यानलमा यहाँले देखिसक्नु भएको छ सन्तोषको बेजोड प्रस्तुति र आज यिनै प्रतिभासँग कुराकानी गर्न गइरहेको छु विशेष गरेर सन्तोषलाई मैले सोधेँ कति वर्ष पुगेँ ठ्याक्कै म चाहिँ अहिले ठ्याक्कै अन्ठाउन्न सालको म बाइस वर्ष पुगेँ बाइस वर्ष के के वर्ष ल रेसे यति राम्रो लिम्बू भाषा बोल्ने युवा है अब पछिल्लो समयमा यो उमेरका युएजका प्रायः प्रायः गाउँघरमा त केही बोल्छन् अहिले त गाउँघरमा पनि बोल्न छोडिसक्यो र त्योसँगै अर्को कुरा विधा क्या लिम्बू कुलमा जन्मिएको सन्तोष एउटै छोरा है हजुर मै मात्र हो अनि एउटा बहिनी हुनुहुन्छ एउटा लिम्बु भाषामा र लिम्बु विधाको कुरा गर्दा मुन्दुम हाबेक पालम ख्याली आफ्नै खालको हुन्छ तर यो एउटा बेग्लै लाइन पक्रिने पुगेको छ हाम्रो सन्तोषले यो ऱ्याप कसरी त्यतातिर ढल्कियो यो ऱ्याप चाहिँ खासमा म चाहिँ कसरी त्यतातिर ढल्केँ भन्दाखेरि चाहिँ अब हाम्रो लिम्बू समुदायमा प्रायः अब पालमहरू हापारेहरू ख्याली अब ताम्गे यस्तै साम्लोहरू मात्रै गाइन्छ हामी होइन अब अहिलेको यो न्यु अहिलेको जेनेरेसन अनुसार हामी पनि अब चलौँ भन्ने हिसाबले चाहिँ मैले अब नयाँ खालको एउटा नयाँपन चाहिँ ल्याउनु अब भित्रैदेखि मन थियो र मैले अब खासमा यो मैले लिम्बू भाषाबाट ऱ्याप गाउनु थालेको चाहिँ अब तिन चार वर्षै भइसक्यो होइन तर म चाहिँ अलिकति अब आर्थिक अवस्थाले गर्दाखेरि मैले अब सामाजिक सञ्जालमा अलिकति परिचित हुन सकिनँ र पहिला पहिला चाहिँ अब अलिअलि लिम्बूहरू लिम्बू ऱ्याप हानिन्थ्यो अलिअलि मैले मैले हान्नु मैले लिम्बू ऱ्याप गाउनु थालेँदेखि त्योभन्दा अगाडि चाहिँ मैले कसैले लिम्बू ऱ्याप गएको फेसबुकमा टिकटकमा कहीँ पनि देखेको थिइनँ मैले चाहिँ र आप, को को चे चे, अब हरेक मान्छेहरूले आफ हरेक अब आफ्नो थरको समुदायको मान्छेहरूले चाहिँ आफ्नै भाषामा अब ऱ्यापहरू गीतहरू निकालिराखेको छन् मैले चाहिँ अब हाम्रो भाषामा कसैले हान्दैनन् अब मैले पनि एकचोटि आफ्नो भाषाको ऱ्याप चाहिँ अब सिर्जना गरौँ न त भनेर चाहिँ मैले अब सुरु गरेको हो यो चाहिँ होइन अब प्राय हामी हाम्रो समुदायमा चाहिँ अब प्राय लिम्बूहरूले अहिलेको प्राय लिम्बू भाषा बोल्दैनन् कतिले बुझ्दैनन् पनि अनि मैले अब त्यही लिम्बू भाषालाई चाहिँ अलिकति जगेर्ना गर्नुपर्छ भन्ने खालको अब ऱ्यापहरू पनि निकालेको छु सबैभन्दा पहिला कति वर्षको उमेरमा ऱ्याप ठोकियो त लिम्बूमा मैले पहिलो नै लिम्बू हो अँ लिम्बु अब मैले त्यो सुरुवात गरेको चाहिँ तिन चार वर्षै भइसक्यो होइन अब सबभन्दा पहिला आफूले ऱ्याप गएको लिम्बु मैले सबैभन्दा पहिला ऱ्याप गएको चाहिँ यो लिम्बु ऱ्याप चाहिँ मैले ठ्याक्कै एउटा फेरेमे फेरेमे न्युमेको फा च्याप्तेम् सेरेमे भन्ने थियो त्यहाँ चाहिँ मैले सुरुवातमा चाहिँ नेपाली मात्रै बनाएको थिएँ कस्तो थियो त्यो नेपाली चाहिँ त्यो नेपाली अहिले म सुनाउँछु ठ्याक्कै त्यो चाहिँ लिम्बु क्लिप्स चाहिँ कसरी हाल्नु पुग्यो भने चाहिँ टक्क त्यहाँ नेपाली मात्रै थियो पहिला चाहिँ अनि यसो सोचेँ होइन अलिकति पुगेन लिम्बू ऱ्याप पनि पो मिसाइदिउँ कि क्या हो भन्ने भयो मलाई ए हजुर अनि टक्क मैले लिम्बु लेखेँ मैले त्यो चल्छ भनेर मैले त्यो अलिकति सोच्नु पनि सकेको थिइनँ होइन <laughs> त्यो विश्वासै गरेको थिइनँ मैले अनि <laughs> त्यो चाहिँ अब हामी म्यादीमा हुँदाखेरि ए म्यादी प्रहरी पनि <laughs> भएको हजुर oh म्यादीमा हुँदाखेरि हाम्रो ड्युटी चाहिँ तल पेल्टिमारीमा थियो पल्टिमिया पेल्टिमारीमा मा मा खासै अब त्यहाँको तुम्बाक्सा तुम्बाकमाहरू अब युवा युवतीहरू खासै अब आफ्नो भाषा चाहिँ त्यति नबुझ्नु हुने रहेछ नजानु हुने रहेछ तर लिम्बू ऱ्याप गाउने भनेपछि चाहिँ एकदम त्यहाँको अलिकति माया चाहिँ त्यहाँको एकदमै धेरै माया पाएँ मैले मेरो सुरुवाती म अलिकति परिचित भएको नै त्यही ठाउँ हो पेल्टीमारी हो होइन मेरो चाहिँ चोलुङ उठेको भनेको चाहिँ त्यही पेल्टीमारी हो हो होइन अनि त्यहाँ चाहिँ मैले ऱ्याप गाउनु त्यहाँबाट चाहिँ चलेको ऱ्याप भनेको चाहिँ म त्यो लिम्बू क्लिप्सको मात्रै सुनाइदिन्छु है त्यो चाहिँ कस्तो छ भने न्यु मे गोफा चेप्तेम सेरेमे केटासे जम्मा कन्ना फेरेमे कुदेकपन बा फेला खेरेमे अँ फेरेमे फेरेमे देखपन बा फेल् खे रेमे ये याक्कुङ्बा सा जैले गा खतरा वा आ मे बा रे के बािस्वा थावा बिहिनी हिनी याक्कतुङ बा आनी ग्या बा व ग्या ऱ्याप पेन तम्माले जानुसङ त्य भन्ने यो खालको थियो अब प्राय यो गीत हामीले माङ्सेबेङ म्युजिक भिडियोमा अपलोड गर्दा खेरि चाहिँ धेरै मैले अलिकति विवादमा परेको छु म चाहिँ अब मान्छेहरूको सोचाइ चाहिँ के छ भने कुरा अ यो ऱ्यापले त्यहाँ चाहिँ धेरै कमेन्ट चाहिँ के आएको थियो भने आ, यो ऱ्या टिकटकबाट ए होइन त्यो युट्युबमा हालेको भिडियो चाहिँ त्यति त्यहाँ विवाद आएको थिएन यता फेसबुकमा कसैले पेजमा तानेर हालिदिनु भएको रहेछ त्यो फेरेमै फेरेमै भन्ने <laughs> मान्छेहरूले धेर जस्तो के चाहिँ भन्नुभएको छ भने कमेन्टमा यो गीतले सन्देश दिनु खोजेको के हो भन्नुभएको छ होइन यसले काटी मार यता त्यता त्यस्तै खालको मात्रै सन्देश दिनु खोजेको छ यसले अब आउने पीडितले के सिक्ने भन्नुभएको छ धेरै जस्तो कमेन्टमा र हामीले त्यो चाहिँ अठार वर्षभन्दा मुनिको मान्छेले चाहिँ हेर्नु हुँदैन है भनेर हामीले त्यहाँ जानकारी पनि दिएको छौँ <laughs> र हरेक गीतमा चाहिँ हरेक ऱ्यापमा हरेक गीतमा सन्देशमूलक खालको मात्रै हुनुपर्छ भन्ने चा। चाहिँ छैन एकदम रमाइलो अलिकति अब शान्ति एटिट्युड खालको त्यस्तोहरू पनि हुन्छ ऱ्यापहरू भनेको त्यस्तै हुन्छ क्या त्यो एउटा तँलाई यस्तो गर्छु उस्तो गर्छु होइन गाली गरेको नै हुन्छ नि त होइन तर ऱ्याप चाहिँ हरेक ऱ्यापमा छाडा हुन्छ भन्ने चाहिँ हुँदैन मैले चाहिँ अहिलेसम्म एउटा पनि छाडा गएको छुइनँ होइन <laughs> किनकि अब म चाहिँ नराम्रो नराम्रो गरेर छिटो हाइलाइटमा जाने मेरो विचार छैन भसक राम्रो गर्ने हो ढिलो चाँडो छँदैछ होइन म अब त्यस पछाडि चाहिँ जुन यसलाई नेपालीमा चाहिँ कस्तो गरिएको थियो कुन चाहिँ नेपालीमा पनि गएको थिएँ भनेर हजुर नेपाल मैले नेपाली लिम्बी नेपाली लिम्बु सबै मैले चाहिँ मगर भाषाको पनि ऱ्याप बनाएको छु भाषाको मुखियाको पनि बनाएको छु मैले चाहिँ जे जति भाषाहरू जानेको छु त्यो सबै चाहिँ म चाहिँ अलिकति समेटेर अब नौलोपन खालको ल्याउने चाहिँ अब कोसिस ऱ्यापको वर्डहरू लेख्न चाहिँ कस्तो गाह्रो हुन्छ कि होइन यो चाहिँ सुरुवातमा चाहिँ अब त्यति गाह्रो अब हाम्रो ऱ्याप भनेको चाहिँ जस्तै हाम्रो ख्याली पालम हुन्छ नि ए अँ ख्याली हुन्छ नि यो mm -hmm. ख्याली नै सेम हो यो हजुर टुक्का नै त हो नै मिलाउनु पर्ने हो जस्तै अब तपाईँले के बुझ्नुहोस् भने नि यो हाम्रो पालाम छ नि mm -hmm. यो पालाम चाहिँ अब अहिलेको आधुनिक गीतहरू भयो नि नेपाली गीतहरू छ नि त्यहाँको त्यो नेपाली आधुनिक गीत भयो अनि यो ख्याली छ नि यो ख्याली चाहिँ ठ्याक्कै ऱ्याप भयो क्या म चाहिँ तपाईँहरूलाई यो उदाहरण चाहिँ यो दिएको हो होइन जस्तै अब पहिलो नेपाली गएको पनि गाइदेऊ त्यो पहिलो नेपाली गएको भनेको चाहिँ एकदम कमेडी टाइपको थियो त्यो चाहिँ त त्यो चाहिँ अलिकति थाहा छैन एकदम धेरै अगाडि हो त्यो चाहिँ म यो ऱ्याप हान्नु सुरु कसरी गरेको त्यो पनि भनौँ कि भनौँ भनौँ न यो ऱ्याप गाउनु चाहिँ सबैभन्दा पहिला चाहिँ मैले कसरी सुरु गरेको भने एउटा एउटा साथी थियो मेरो गिर्जा सुजन फाबेन भन्ने त्यो साथीहरूले यामा बुद्ध बुद्धदाईको अब हाम्रो ऱ्याप ऱ्याप क्षेत्रको त अलिकति लेजेन्ड भनेको हाम्रो यामा बुद्ध हो होइन oh, oh. आरआइपी यामा बुद्ध दाईलाई चाहिँ एकदम दा मनैबाट सम्मान छ uh -huh. होइन उहाँको आत्माले शान्ति पाओस् भन्न चाहन्छु र उहाँको गीतहरू चाहिँ अब पहिल्यै साथीहरूले सुनाउँथ्यो म चाहिँ त्यति ऱ्यापमा इन्ट्रेस्टेड थिइनँ त्यति बेला चाहिँ होइन uh -huh. अनि ऱ्यापहरू साथीहरूले सुनाउँथ्यो म चाहिँ त्यति अब त्यति मन लिन्थिन क्या ऱ्याम्पो अनि अलिक पछि चाहिँ एउटा यतै म मा, यता मान्द्रेनी बरबटे अमरमावि पढेको हो आठदेखि होइन अनि त्यति बेला हाम्रो उता मलातेको एउटा हाम्रो पुजनहाङ लिम्बू सङ्गमी लिम्बू हुनुहुन्थ्यो पुजनहाङ लिम्बू थर चाहिँ अलिकति कन्फ्युज छु सङ्गमी सङ्गमी नै जस्तो लाग्यो पुजनहाङ लिम्बू दाई चाहिँ एकदम ट्यालेन्टेड मान्छे हुनुहुन्छ उहाँ चाहिँ होइन मेरो गुरु चाहिँ उहाँलाई भन्छु म चाहिँ किनकि मैले ऱ्यापको जर्नी सुरु गरेको भनेको उहाँबाट अलिकति म क्रेजी भएको हो होइन उहाँबाट इन्सपायर भएको म चाहिँ त्यो त्यो दाईले एकदम राम्रो गीतहरू गाउनुहुन्छ एकदम राम्रो ऱ्यापहरू बनाउनुहुन्छ उनुछ होइन उहाँको युट्युब च्यानल पुजन हाङ लिम्बू छ उहाँको स्टेज नेम चाहिँ बिटुवेल हो होइन तर उहाँको अब जो राम्रो मान्छे हुन्छ नि उसलाई उहाँलाई चाहिँ अब छिट्टै भगवान्लाई आफ्नो प्यारो बनाउनु हुँदो रहेछ होइन उहाँ चाहिँ यही इलाममा यहीँ वाइफाईमा काम गर्दाखेरि करेन्ट लागेर उहाँ बित्नुभयो धेरै वर्ष भइसक्नुभयो होइन अनि उहाँले दाइले एकचोटि हामी भित्ते बेमा गएको थियौँ त्यहाँनिर बेमा त्यहाँनिर रा अलिकति राम्रो साउन्ड सिस्टमहरू ल्याउनु भएको रहेछ त्यहाँ कम्पिटिसन गराउनु भएको रहेछ उहाँ दाइले त्यहाँनिर भाग लिनुभएको थियो अनि त्यहाँ दाइले एकदम राम्रो गाउनुभयो एकदम मलाई एकदम चित्त बुझ्यो क्या अनि दाईलाई सोध्दै दाई यो कसरी बनाउनुभयो तपाईँकै गीत हो कि कसको ऱ्याप हो भने मेरै हो भाइ भन्नुभयो अनि त्यहाँदेखि मलाई एकदम म इन् इंस, इन्सपायर भयो क्या त्यहाँ दाईबाट अनि त्यहाँदेखि ऱ्याप मैले पनि अब कसरी गर्नुपर्ने रहेछ अब मैले पनि गर्दा हुने रहेछ भन्ने चा, कुरा चाहिँ त्यहाँदेखि अलिकति म पनि अब त्यो दाईबाट इन्सपायर भएर मैले त्यही दाईबाट अब सल्लाह लिएँ होइन अनि त्यहाँनिर एउटा ऱ्याप गीतलाई चाहिँ रेकर्ड गर्ने एउटा एप्स हुँदो रहेछ सिङप्ले भन्ने एप्स mm -hmm. त्यो चाहिँ अफलाइन हो गुगलबाट वेबसाइटबाट डाउनलोड गर्नुपर्छ प्ले स्टोरमा हटाइएको छ त्यो चाहिँ mm -hmm. त्यो चाहिँ एकदम युजफुल छ होइन एकदम राम्रो छ झन्डै स्टुडियोहरू जत्तिकै राम्रो रेकर्ड हुँदो रहेछ त्यहाँ चाहिँ mm -hmm. अनि मैले चाहिँ ऱ्याप गर्नु थालेको चाहिँ त्यो दाइबाट हो मैले सबैभन्दा पहिला चाहिँ ऱ्याप गर्नु थालेको धेरै अगाडिदेखि चाहिँ सबैभन्दा सुरुवातमा गीत बनाएको भने चाहिँ एउटा कमेडी त्यो त्यति मलाई याद छैन त्यो चाहिँ कस्तो छ भने अलिकति म बिर्सेँ त्यो गीत बिर्सेँ नै होइन कमिलाको झिङ्गाको सुप कमिलाको अचार खाएर गर्नुपर्छ जङ्गलमा गएर दुई चारजना कमिलाको शिकार भन्ने यस्तै खै कस्तो अलिकति थोरै त त्यो चाहिँ मैले बिर्सेँ सबैभन्दा पहिला बनाएको गीत बिर्सेँ मैले होइन त्यो चाहिँ माफी चाहन्छु त्यो चाहिँ धेरै अगाडिको मेरो फोनमा पनि छैन त्यो चाहिँ त्यो चाहिँ बिर्सेँ भनेपछि लेख्नु पऱ्यो है हजुर वर्डहरू चाहिँ अब प्रायः म चाहिँ कसो गर्छु भने अब प्रायः मान्छेहरूले कतिपय त अहिले कहिले बनाएर फ्रिस्टल पनि हान्न सक्छन् होइन कोहीहरू गड गिफ्ट अब हुन्छ नि त कोही मान्छेहरू म चाहिँ कस्तो गर्छु भने एउटा अब हामी त आर्थिक अब अलिक कमजोरी अवस्थाले गर्दा बिडहरू किन्न सकिँदैन <laughs> आफ्नै अफिसियल बिडहरू बनाउन सकिएको छैन होइन त्यही कपिराइट नलाग्ने ट्र्याकहरू युट्युब हुन्डीबाट खोजेर अब अलिकति राम्रो लागेको ट्र्याक चाहिँ म चाहिँ कस्तो गर्छु भने अब हामी त अब गाउँले मान्छे हो होइन घाँस oh. पानी खोल्यो पानी खेतीपाती त्यस्तै कामहरू गर्दै ट्र्याक बजायो गीतमा अनि एयरफोन लगायो त्यही काम गर्दै गर्दै त्यतिकै शब्दहरू आफूले दिमागमा खेलाउँदै खेलाउँदै अब त्यति काम म चाहिँ काम गर्दै गर्दाखेरि अब शब्दहरू बनाएँ भने चाहिँ त्यो शब्दहरू आफै आउँछ मेरो चाहिँ धेरै सजिलो लाग्छ काम गरेको का पनि थाहा पाइँदैन होइन अनि oh. यता गीत पनि बनिराखेको सुन्दै हजुर एयरफोनमा गीत बजायो ट्र्याक बजायो होइन अनि mm -hmm. शब्दहरू आफै मनमा खेलाउँदै खेलाउँदै अनि भरे घरमा गर गएर कपीमा लेख्यो अनि त्यसलाई सिङप्ले एप्स मार्फत रेकर्ड गर्यो अनि mm -hmm. रेकर्ड गरेर अब कस्तो अफिसियल म्युजिक भिटै निकाल्ने छ भने यता हाम्रो माङ्सेबुङ म्युजिक भिडियोमा हाम्रो नामबिन हाङलिङ्देन सरहरू हुनुहुन्छ uh -huh. त्यहाँनिर स्टुडियो छ होम स्टुडियो छ होइन अनि त्यहाँनिर गइन्छ अनि म्युजिक भिडियोहरू बनाइन्छ उहाँहरूबाट एकदम एकदम सपोर्ट पाएको छु मैले चाहिँ आजभोलि होइन त्यहीँबाट हाम्रो यो कोसी प्रदेश खारेजगर भन्ने म्युजिक भिडियो पनि माङ्सेबिङ म्युजिक भिडियो युट्युब च्यानलमा छ अनि यो फेरेमे फेरेमे भन्ने पनि त्यही माङ्सेपिङ म्युजिक भिडियो युट्युब च्यानलमा छ चा, उहाँहरूबाट चाहिँ मैले एकदम धेरै सपोर्ट पाएको छु उहाँहरूले एकदमै धेरै सहयोग गर्नुभएको छ उहाँको तपाईँको घरमा चाहिँ यो इन्टरनेटको सुविधा छ कि छैन म घरमा चाहिँ पहिला पहिला चाहिँ अब इन्टरनेटको सुविधा थिएन आज भोलि चाहिँ माथिल्लो घर पल्लो घर गाउँ घरतिर वाइफाईहरू आएको छ कहिले काहीँ यस्तो चलाउनु गइन्छ आफ्नोमा छैन आफ्नोमा चाहिँ छैन अनि म चाहिँ एमबीबाट आउँछु एमबीबाटै अब चलाउँछु नेटहरू होइन अब कहिले पैसा भएको बेला एमबी किन्यो अनि अब प्राय दुःखै हुन्छ नेटहरू पनि त्यति चल्दैन महमाई त कुना पनि पर्यो होइन हजुर हजुर यो जाडो महिनामा यो हुसे लागेको समयमा चाहिँ नेट पिटिकै चल्दैन अब गर्मी महिना लागेपछि चाहिँ नेट चल्न थाल्छ भनेपछि अब मैले चाहिँ खासमा अब के गर्न खोजेँ भने तपाईँसँग अहिले जति कति जति गाइसक्नुभयो अनगिन्ती छ यो चाहिँ अब मैले अहिले ठ्याक्कै यतिवटा छ भन्न सकेको छुइनँ मेरै या मेरै युट्युब च्यानल चाहिँ याकठुङ्गा सन्तोष छ त्यो याकथुङ्बा सन्तोष युट्युब च्यानलमा चाहिँ अब त्यति राम्रो अब डेभलप हुन सकेको छैन मेरो च्यानल चाहिँ त्यो मोनिटाइज पनि भएको छैन होला हजुर मेरो चाहिँ अब खासमा यो युट्युब च्यानल खोल्नु र भिडियोहरू अपलोड गर्नुको उद्देश्य चाहिँ के थियो भने अब पछि पछि अब बुढेसकालमा गएर या त अब आफ्नो पछि गएर छोराछोरी नातिपनातिहरूले हेरोस् ओहो हाम्रो बाजे बाजू ए हाम्रो बाजे बुवा त यस्तो हुनुहुन्थेछ जमानामा यस्तो खालको कार्यहरू गर्नु भएछ भनेर अब हाम्रो नाति नातिपनाति छोराछोरीहरूले पनि प्राउड फिल गरोस् र हामी पनि बुढेसकालमा गएर हाम्रो जवानमा चाहिँ यस्तो गरियो है भनेर त्यो भिडियोहरू हेरेर आफ्नोमा एकदम इन्सपायरमा एकदम एक ह्याप्पी फिल होस् भनेर चाहिँ त्यो हिसाबले चाहिँ <laughs> मैले अब ऱ्याप गाउनु सुरु गरेको होइन मेरो ड्रिम भनेको चाहिँ खासमा लौरमा भिड्ने थियो होइन अनि मैले छ सातचोटि ट्राय गरेँ मेरो हातमा यो यो दागले गर्दाखेरि चाहिँ यो दाग यो दागले गर्दा अलिकति अब ब्यारिङमै फ्यालिएँ होइन अनि अब धेरै मैले प्र्याक्टिस धेरै गरेँ त्यही लहर भिड्दैखेरि मैले साठी सत्तरी हजार त मैले अब काम गर्दै यता इलाममा काम गर्दै काम काम के गर्छ कन्ड्रक्सन लाइनमा हाम्रो यता मान्द्रेनी मिन्दाई मिन कुमार जबको हुनुहुन्थ्यो त्यहाँ मिन्दाईकोमा हाम्रो कन्ट्रक्सन लाइनमा काम गरिदियो बिहान कलेज गयो आयो भात खाना साना खायो काम गयो होइन दिउँसो काममा हजुर अनि त्यस्तो थियो हाम्रो चाहिँ अनि त्यहीँ काम गरेकै पैसाले मैले अब आफ्नो आवश्यकताहरू आवश्यकता सामग्रीहरू परिपूर्ति गर्थेँ होइन अनि आफ्नो अब ड्रिम पुरा गर्नको लागि चाहिँ मैले त्यहीँ अब काम गरेकै का पैसाले केही कुराहरू पुरा गर्थेँ अनि मेरो यो ऱ्याप चाहिँ खासमा त्यही म चाहिँ त्यति इन्ट्रेस्टेड थिइनँ ऱ्यापमा होइन त्यही अब यो मेरो उद्देश्य भने मेरो लक्ष्य भनेको चाहिँ अर्कै थियो तर मान्छेलाई आफूले चाहेको आफूले मनले चाहेको कुरा चाहिँ भगवान्ले जुराइ नदिँदो रहेछ होइन लड्ड बन्ने सपना थियो लौरै बन्न सकिएन ऱ्यापमा म ऱ्यापरै बन्छु भनेर हिँडेको मान्छे चाहिँ होइन होइन अब मान्छेहरूले मन पराइदिनु भयो माया गरिदिनु भयो होइन अनि अहिले त इलाममा पपुलर त्यति साह्रो पपुलर पनि होइन अब हाम्रो लिम्बु समुदायमा चाहिँ अब धेरै जस्तो म परिचित भएको भनेकै आफ्नो लिम्बू भाषाको मौलिक भाषाको ऱ्याप गाउन थालेदेखि चाहिँ अलिकति अब मान्छेहरूले माया गरिदिनु भएको छ होइन भनेपछि सन्तोषले के लाग्छ लिम्बूमा ऱ्यापर थिए योभन्दा अगाडि योभन्दा अगाडि है मैले चाहिँ आजसम्म सुनेको थिइनँ जो, सुने ना। जो आफूले नाम लिएको दाई हुनुहुन्थ्यो होइन हजुर उहाँ नै हो त्यो लिम्बू होइन त्यो हुनुहुन्थ्यो नि त्यो नेपालीमै गाउनुहुन्थ्यो ने नेपालीमै गाउनुहुन्थ्यो त्यो मलातेको दाईले चाहिँ पुजा हाङ लिम्बूले ने, चाहिँ नेपालीमै गाउनुहुन्थ्यो मैले लिम्बूमा गएको आजसम्म सुनेको थिइनँ जस्तै अब हिजो अस्ति भर्खर चाहिँ एक वर्ष हुँदै होला उता सिक्किमको एउटा इक्साङ लिम्बू दाईले पनि निकाल्नु भएको रहेछ उहाँले पनि होइन त्योभन्दा अगाडि नै मैले चाहिँ निकालेको हो अनि जोस् अब मान्छेहरूले चाहिँ के भन्नुहुन्छ भने अब म म चाहिँ के भन्छु भने म घमण्ड गर्दिनँ मैले यो हाम्रो लिम्बू हिस्ट्रीमा चाहिँ मैले नै पहिला ऱ्याप गएको है लिम्बूबाट भनेर म त्यो घमण्ड चाहिँ गर्दिनँ होइन किनकि अब त्योभन्दा अगाडि कसैले गाएको पनि हुनसक्छ भएको पनि हुनसक्छ तर मैले चाहिँ आजसम्म कसैले सुनेको थिइनँ र मैले जुन लिम्बू ऱ्याप चाहिँ गाएको थिएँ त्यहाँ कमेन्टमा चाहिँ धेरै जस्तो के मैले देखेँ भने पहिलोचोटि लिम्बू भाषाको पनि ऱ्याप सुनियो भन्ने अब मान्छेहरूको त्यहाँ कमेन्ट देखेँ र मैले त्योभन्दा अगाडि कसैको ऱ्याप सुनेको थिइनँ एउटा हाम्रो तुम्बाक्सा हुनुहुन्थ्यो नि अलिक अलिक पछाडि चाहिँ लाजेहाङ भगत सुब्बाले पप गीत गाउनु भएको थियो छ नापेके थो पेगे के केम्बा मेते केम्बामेते भन्ने गाउनु भएको रहेछ त्यो चाहिँ <laughs> मैले अब टिकटक युट्युबतिर चाहिँ अब अलिकति मान्छेहरूले मन पराइदिनु भएको छ मेरो लिम्बु ऱ्याप चाहिँ होइन अनि अब युट्युबमा चाहिँ त्यति चल्नु सकेको छुइनौँ हामी जे होस् अब टिकटक फेसबुकतिर चाहिँ अलिकति परिचित छौँ हामी है अब म सन्तोषलाई यहाँनिरबाट सुरु गरेँ अब केही ऱ्याप झास् न आगा मलाई अत्यन्त यो सन्तोषको प्रस्तुति हेर्दा चाहिँ यो कोशी नो कोशी भन्ने थियो है यो मलाई निकै मन पर्यो होइन र अब पक्कै पनि दर्शकहरूलाई पनि मनपर्छ होला र धेरैको जिज्ञासा के पनि थियो भने सन्तोष कहाँको हो ऊ कस्तो मान्छे हो उसको बारेमा हामी जान्न चाहन्छौँ भन्ने खालका कुराहरू पनि आएका थिए होइन र यो नो कोसी एउटा ऱ्याप सुनौँ न पुरै त्यो पुरै सुनिदिनु पर्ने हजुर यतिकै हजुर यसैमा ल हुन्छ जय नेपाल भूकम्प आउँछ यो कुरा अब याद राख नेपाल सरकार कोशी प्रदेश नाम खारेज गर मन परेन हामीलाई कोशी प्रदेश यस्तो नाम मकरण होस् ना गर किराँतीलाई कहिले लाग्दैन डर किराँतीले चाहियो भने गर्न सक्छ यहाँ विश्वलाई नै अपहरण कोशी प्रदेश नाम गर छिटो परिवर्तन होइन भने सबको हातमा यहाँ लिएर गन चल्छ अझै खतरा आन्दोलन सम्पत्ति होइन यो तेह्र बाजेको प्राचीनकालदेखि नै राज गर्दै आएको किराँतीको यो राज्य हो नेपालको राजा सबैभन्दा पहिला किराँती नै थियो यो भूगोल सबै किराँतकै हो कोशी प्रदेश छैन हो यो कोशी प्रदेशमा साइन गरी हामलाई गद्दारी गर्ने नालायक मान्छेको हो त्यो हान्छु म त्यसलाई भालाले गद्दारी गर्यो त्यो डाकाले इन्काउन्टर गर्थे साइन गर्ने बेला देखेन मेरो यो आँखाले किराँती नै हो सबैभन्दा खतरा गर्ने हो अब सत्ता नै कब्जा किराँत प्रदेश भएन भन्ने तयार छौँ हामी गर्नलाई हत्या छु जुठानी जनजातिलाई किन हेपिँदैछ हाम्रो पहिचान मेटिँदैछ ढिलो हुन्छ पछि अहिले नै सबै जागौँ है एक भई भइलागौँ सबै याखा सुनवार लिम्बु र राई कसैले सुन सक्दैन हामी रातिलाई कोसी प्रदेशमा साइन गर्नेको त्यसको हात काटिदे कोसी हटाइ त्यहाँ किराँत राखिदे कोसी नाम राखी गर्न खोजेको तिमीहरूले के थुतु नचल्छ कसको धेर त्यसको घाँटी काटिदे सलाम छ वीर गोरखालीलाई जो जानुभयो युद्धभूमिमा शहीद भई रेस्टिन फिस हाम्रो लाजे हाङ्दा जान दिने छैन खरानी भई बचाइरहनेछौँ हामी आफ्नो अस्तित्वलाई कोशी प्रदेश नाम खारेज गरिहाल पहिचान विरोधी होसियार फेरि धारी तर बार हतियार बोकि छिन् हामी विरोधीको घाँटी थाहा छैन तँलाई जङ्गलको बाघ हो कि राती चितायो कि बितायो आँटेपछि आँट्यो आँट्यो कि त मान्छे काट्यो कि रातिलाई कहिले नसम्झी लाटो तिमीहरू भन्दा दस गुना ज्यादा छौ हामी बाठो जय कि रात अनि कि राति सा कि मे लो राति हा आल्लो सा केरक तङ भोङ लो मेग्र मेनात मेदे रु आनी हा खत्रा वैया अनि कि राति सा पहिचान बिरो कि राति हा क्यारेक मेम्बा अल्युङ मेलो क्यारेक युद्ध भूमि ओ लन्दे मो कि सिम्बोङ कि सेमा भोङ हुन्चि हिग मामा काङ्चिङला हाम्रि जे मा बङ होमो होस् हिनीपिरो दि तेम्बुकेजे इ लला हाम्रिक किनिसे माथा अनि साक्तिगेन अनि लाजे हके रेग मा, मा सिङ्ल बोसि मेलो कन् किरात्म फेजा केज यरी मे बान थेनाङस्वा युङ नेपालको नाम पहिला किराँत थियो त्यसैले किराँत इतिहास हो किराँत इतिहास सभ्यता हो हिजोको चल्ला त बढी नबोल नेपाल सरकार कोशी प्रदेश नाम खारे जगर मन परेन हामीलाई कोशी प्रदेश यस्तो नामको रन प्रदेश सरकार ने कोशी प्रदेश नाम खारे जगर मन परेन हामीलाई कोशी प्रदेश यस्तो नामको रन जय किराँत जय पहिचान मैले आ, अब मैले यसैमा सन्तोषलाई अलिकति जस्तै यो हामीले सानो भिडियो क्लिप हाल्दाखेरि यसमा इन्फर्मल पनि कुरा चाहिँ गरेका अब अहिले एकातिर चाहिँ अब लिम्बूको कुरा पनि उठिरहेको छ आफू लिम्बूको छोरो होइन र कमेन्टहरूमा धेरैमा चाहिँ किराँत मात्रै उल्लेख गर्यो लिम्बू र किरा दुइटाले जोडेको भए हुन्थ्यो भन्ने खालका कुराहरू पनि आएको नि यो लेख्दाखेरि यो सबै आफ्नै वर्ड होइन हजुर आफ्नै हो शब्दहरू आफै हो ट्र्याकहरू पनि युट्युबबाट कपिराइट नलाग्ने ट्र्याकहरू चाहिँ खोजेर त्यहाँनिर अब गीतलाई कम्पोज गरेको अब यहाँ कमेन्टमा धेर जस्तो अब यहाँ मान्छेहरूले चाहिँ किराँत मात्रै भन्यो लिम्बुवान राखेन भन्नु भन्नुभएको छ होइन यसको चाहिँ अब मैले किराँत मात्रै राख्नुको कारण चाहिँ के हो भने हामी लिम्बूहरू मात्रै किराँत होइनौँ होइन याखा सुनवार लिम्बू मेचुधिमाल अन्य थुप्रै अब किराँती वर्गहरू धेरै थरका अब किराँतीहरू हुनुहुन्छ होइन अब मैले लिम्बुवान किराँत मात्रै राखेँ भने चाहिँ अब भित्रभित्र अब विवादमा परिन्छ कि भन्ने भयो मलाई होइन अनि मेरो व्यक्तिगत विचार चाहिँ के छ भने अब हामी सबै किराँती हो होइन अब याखा सुनवार मेचो धिमालहरू सबै हामी किराँती हो अनि हामी अब लिम्बुवान म हाल्यो भने अब भित्रभित्र विवादमा परिन्छ कि जस्तो लाग्यो अनि मलाई चाहिँ विवादमा नपरौँ अब हामी सबैजना एकजुट हौँ हामी अब कोही अब राईले मै मात्रै किराँत हो याखाले मै मात्रै किराँत हो लिम्बूले मैमा मात्रै किराँत हो भनेर चाहिँ अब हामी बिचबिचमा फुट्नु थाल्यौँ भने हामी यतिकै हराएर जान्छौँ हामी चाहिँ मै मात्रै हो हाम्रै मात्रै हुनुपर्छ भन्ने चाहिँ म चाहदिनँ हामी सबै एकबद्ध हुनु पर्यो हामी सबै एकबद्ध लागेर अगाडि बढ्यौँ भने हामीले अवश्य पनि हाम्रो यो कोशी प्रदेशलाई चाहिँ खारेज गर्न सक्छौँ र हामी सबै एकजुट हुनुपर्छ यो लिम्बुवान राखेन किराँत मात्रै राख्यो भनेर चाहिँ तपाईँहरू गुनासो नगरिदिनु होला किनकि हामी लिम्बूहरू मात्रै किराँत होइनौँ थुप्रै जातिहरू हुनुहुन्छ उहाँहरूलाई एउटा समग्रमा एउटा बिग बास्केट सम्झियो आफूले त्यो हिसाबमा पनि चाहिँ एउटा ठुलो ढालोभित्र थुप्रै खालका चिजहरू अटाउने त्यो हिसाबले चाहिँ सन्तोषको कन्सेप्ट हो आजर, आजर। यो अब सन्तोष अर्को कुरा चाहिँ यसरी नै कुरा गरिरहँदा चामलिङ भाषाको एउटा ऱ्याप छ है हजुर यो सुनौँ चामलिङ भाषाको ऱ्याप चाहिँ मैले त्यो भाषालाई चाहिँ मैले बोल्नै आउँछ कि त्यति बोल्नु त आउँदैन मलाई युट्युबबाट भाषा सिकेको थिएँ मैले होइन त्यो चामलिङ भाषाको ऱ्यापमा चाहिँ अलिकति अब म पनि अलिकति अन्जान छु त्यहाँ चाहिँ अब मैले प्राय चाहिँ अलिकति अब यसो सोल्टिनीहरू जिस्काउने खालको बनाएको छु होइन त्यो अब के कति त्यहाँनिर कमी कमजोरीहरू छन् भने अब चामलिङ राईहरू यहाँ को को हुनुहुन्छ बुझ्ने भाषा हजुरहरूप्रति म क्षमा चाहन्छु है त्यो ऱ्याप चाहिँ कस्तो छ भने हावा काङ्गा सन्तोष लिम्बू क्यु हावा काँगा सन्तोष लिम्बू पिचुङ्गा चोलेमा मेमारी मुमा हुइटो ढाच्छ ढालो साँगा हाइडाला खाना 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 ए होइन एक्चुली mm -hmm. यो चाहिँ म अलिकति यो अब आएको पेला हान्दा चाहिँ अलिकति कन्फ्युज हुन्छ mm सुरु -hmm. भयो ऱ्याप अबर राई भाषा त्यो हावा काँ सन्त त्यही हो कि ए अँ त्यही रहेछ अलिकति कन्फ्युजन चाहिँ हुन्छ आफ्नै गीत भए पनि त्यो हावा काङ्ग्रा सन्तोष लिम्बू पिचुङ चोलेमा मेमारी मुमा हुइतो ढाच्छ ढालो साँगा हाइडाला खाना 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 रसको मिना मिप्रेमा प्रेममा नजाउन मुखा एसएमएस मु कान्छी ओडा बाना खानाङ पाटाङ हुङडुङ मासो ए यति नै छ क्लिफ त्यो चाहिँ होइन चामलिङ राईको तर यो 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 भाषा मैले त बुझिनँ होइन तर एउटा सुन्दा सुन्दा चाहिँ एउटा मिठो लाग्यो होइन भन्न खोजेको म्यासेज चाहिँ के छ भन्ने आफूलाई ला लाग्छ यसमा चाहिँ थाहा छ नि त्यो त होइन अलिअलि मैले त्यहाँ भाषा युट्युबबाट सिकेको थिएँ अनि यहाँ चाहिँ अलिकति अब अलिकति आफ्नो तरुणीहरूलाई चाहिँ अब अलिकति सोल्टिनीहरूलाई चाहिँ यसो होइन यसो अब त्यही टाइपको बुझौँ न यसो अर्को भाषा भाषा सुनवार सुनिया सुनवार मुखिया भाषाको चाहिँ यो चाहिँ बोल्नै आउँछ कि त्यति आउँदैन मलाई अब आजभोलि प्राय मुखिया भाषा पनि अब धेरै ठाउँमा हराउँदै गएको रहेछ होइन मुखिया मेरो थुप्रै साथीहरू हुनुहुन्छ अब अग्रज दाईहरू पनि हुनुहुन्छ मैले उहाँहरूलाई त्यो गीत पनि अब सेन्ड गरेर यो बुझ्नुहुन्छ कि हुन्न भनेर धेरैलाई मैले सुनाएँ हामी त अब भाषा अलिकति बुझ्नु तर राम्रै छ भाइ यता त्यता भन्दै हुनुहुन्थ्यो कस्तो रहेछ त्यो चाहिँ म त्यहाँ चाहिँ अलिकति अब नेपालीमा पनि तपाईँहरूलाई त्यो सुनाइदिन्छु होइन के भन्नु खोजेको भनेर त्यो चाहिँ कस्तो छ भने एकैछिनै अलिकति अब यस्तो गाउने बेलामा चाहिँ अलिकति कन्फ्युज हुन्छ है मुखियाको सुनवार मुखियाको यो पनि मैले युट्युब मार्फतै सिकेको हो भाषा होइन यो चाहिँ कस्तो छ भने त्यो गोखी राजा मिनु गोई आ मिनु जोडी कसम अति दामी हुन छ मलाई सधैँ मुखी याकको चाय आमा बुवा गो सिभु सिमी खाने भयो स्याबु रिप्दो छिट्टो पिच्छा मनाङा सकिसक्यो छिट्टो औ या त खाने बा अलिकति मात्रै यो चाहिँ होइन सुरु भयो ऱ्याप अब राई भाषा भन्ने क्लिप्स आइहाल्छ अब मुखिया भाषाको चाहिँ मैले थोरै थोरै गर्दै मात्रै हालेको होइन अब फुलै पनि बनाउन सकिन्छ चा। यसले चाहिँ के भन्नु खोज्यो भने चाहिँ गोखी राजा मिनो गोई आरानी भनेको मैले त्यो युट्युबमा सिकेँ अनुसार चाहिँ गोखी राजा भनेको चाहिँ म तिम्रो राजा अनि गोखी राजा मिनु गोइ रानी मिनु भनेको अनि रहेछ अनि गोखी राजा मिनु गोइ रानी भनेको तिमी मेरो रानी भनेको अनि खिआ मिनु जोडी कसम अति दामी भनेको चाहिँ तिम्रो र मेरो जोडी चाहिँ बबाल दामी छ भन्नु खोजेको रहेछ होइन अनि अब हुन मन छ मलाई सधैँ मुखियाको चाइबा भनेको चाहिँ अब म चाइबा भनेको चाहिँ अब त्यो मैले कुन मुखियाको भाषा अब सिकेको त्यो चाहिँ ठ्याक्कै थाहा भएन तर मुखियामा पनि थुप्रै थरी थरीको अब भाषा छुट्टै छुट्टै हुँदो रहेछ चाइबा भनेको चाहिँ ज्वँ भनेको रहेछ होइन अनि मलाई चाहिँ हुनु मन <laughs> छ मलाई सधैँ मुखियाको चाइबा भनेको मुखियाको ज्वँ हुनु मन छ भनेको साँच्चै त्यो अफर आयो भने मुखियाको चाइबा <laughs> विचार गर्नुपर्छ <कनू> अनि <laughs> खाने भए स्याबु रिप्दो छिट्टो पिच्चा मनाङा भनेको चाहिँ अब स्याबु रिप्दोलाई चाहिँ जाँडक्सी भन्दो रहेछ होइन मलाई चाहिँ अलिकति त्यो चाहिँ अब म चाहिँ अब मान्छेहरूले के सम्झिनुहुन्छ आजभोलि हाम्रो अब यो नेपालभरि अब जाँडक्सी चुरोट मधु थुप्रै अब त्यो सुर्तीजन्य लागो यो भनौँ अब रक्सीजन्य चिजहरू चाहिँ ब्यान्ड हुँदैछ होइन हजुर होइन ब्यान्ड हुँदैछ भन्दा पनि सबैले युज गर्नुहुन्छ क्या ए अनि म चाहिँ अब कस्तो खालको मान्छे भने अलिकति अब आफ्नो संस्कार संस्कृतिप्रति माया भएको मान्छे हो होइन अनि म चाहिँ अलिकति अब किरा धर्ममा सत्य हाङमामा पनि छु म चाहिँ त्यही भएर म चाहिँ जाँडक्सी मासु मङ्स चुरोट यस्तो केही पनि खान्न म म सु म हाम्रो गाउँ सुपारी बस्ती छ होइन सुपारीहरू uh खाने -huh. छ हाम्रोतिर तर म सुपारी धरी पनि खाएको छुइनँ होइन अनि अब मान्छेहरूले हुन्न होला म चाहिँ त्यस्तो केही पनि युज गर्दिनँ आजसम्म होइन अनि जे होस् त्यो अब स्याब रिप्दो त्यो चाहिँ अब जाँडक्सी खाने भए छिटो आउनुहोस् त्यस्तै खालको अब त्यहाँ चाहिँ लगाएको छु मैले त्यो चाहिँ यसो रमाइलोको लागि मात्रै हो त्यो चाहिँ अनि मगर भाषाको पनि मगरको पनि छ हजुर मगर भाषाको चाहिँ मलाई आउँछ त्यो पनि मगर भाषा मलाई भाषा पनि अलिअलि आउँछ यो राना मगर कि अहिले मगर के हो हाम्रो त्यहाँनिर पुवर मगरहरू के केहरू छ हाम्रो माङसेबुङमा मगर टोल् पनि घर छ होइन मगर टोलमा पनि घर छ अलिअलि त्यहीँ साथीहरूले सिकाएको मलाई अनि एउटा फुल भिडियो चाहिँ धेर जस्तो मगर भाषाको छ अनि त्यो चाहिँ हामीले युट्युबमा पनि हालेको छौँ माङ्सेबुङ म्युजिक भिडियोमै छ त्यो ऱ्याप मैले बनाउँदाखेरि चाहिँ अलिअलि मलाई भाषा सिकाउनु हुने हाम्रो ममता राणा मगर हुनुहुन्छ होइन हाम्रो साथी अनि कुमारी कुमारी कुँवर मगर होला त्यो दिदी हुनुहुन्छ दुईजनाले मलाई भाषा सिकाउनु भयो क्या अनि त्यहाँ पछि मैले मगर भाषाको गीत निकालेको छु क्या त्यो चाहिँ अलिकति म सुनाउन चाहन्छु त्यो चाहिँ अब कस्तो छ भने मगर निकान्छे सेते सेते छाना र कुला वाचे नाकु माया जातले चेत्चे आहा कुरी सेते होच्यो म्याल मिलले सखेचे घा खाटा निक्कैले हिल्छे टिसानिङ कानाङ जात््छे नकु बाहेक सुरु माले गाउँ ऐ नकु बाहेक सुरु मालेङ घाउ घाउ नाकु नाकुबाहेक सुरु माले गाउँऔँ नाकु बाहेक सुरु ए ए ए नाकु बाहेक सुरु मालेङ हि जाट रौ बिहा जात टिङना छिटो सेचे इलाानी मगर निकाची र लिम्बुको जोडी हुँदो रहेछ दामी भने यस्तै छ अझै मगरको धेरै छ होइन अब भिडियो लामो हुनसक्छ ठिक छ यहाँ पनि त्यही अब यसो सोल्टी सन्तोषले लिम्बू मात्र होइन लिम्बु राईको चामलिङ राई, राई सुनवारको मुखिया मगर भाषा अहिलेसम्म चारवटा भाषा अनि यस्तै अब मान्छे अब हामी त अब अलिअलि त अब हिन्दीहरू पनि हानिन्छ लु त एउटा हिन्दी हिन्दीमा चाहिँ त्यो चाहिँ अब एकचोटि हाम्रो नेपालको बारेमा एउटा इन्डियन केशव विश केशव विस्तार केशव विश्वास कि खै कि भन्ने एउटा युट्युबरले हाम्रो नेपालको बारेमा अलिकति नराम्रो नराम्रो भन्नुभएको थियो क्या त्यो चाहिँ मैले अलिकति अब हामी नेपाली चाहिँ कस्तो हो भनेर चाहिँ मैले अलिकति मात्रै बनाएको छु त्यो चाहिँ कस्तो छ भने नेपाली के सामने कोही पाएगा पाए ज्यादा मतभोगशाली खत्म हो, हो जाएगा ए खत्म हो जाएगा हामी चाहिँ खतरनाक आदमी कहाँ चाहिँ लेखे आएगा जहाँ जहाँ जाएगा त्यो गोर्खाली हि पाएगा गोर्खालीकै नाम सुनके विश्व हि कामता है किसिस नह ड नेपाली ये बात सारीदि न जान्ती हे भन्ने यस्तै छोटो छोटो बनाइएको छ यो चाहिँ अनि यो खासमा चाहिँ सन्तोषले यो चाहिँ ऱ्याप चाहिँ एउटा फुर्दो रहेछ है त्यहाँको लोकेसन त्यहाँको चाहिँ जुन एउटा इभेन्टहरू देखेर अथवा त्यहाँको दृश्यहरू देखेर फुर्दो रहेछ है हजुर म चाहिँ अब ऱ्याप बनाउनु पर्दाखेरि चाहिँ टपिक्स चाहियो एउटा होइन अनि त्यो त्यो, त्यो कुरामा चाहिँ के के सम्बन्धित छ त त्यो कुराहरूलाई म अनुभव गर्छु होइन अब सकेसम्म प्रत्यक्ष रूपमा अनुभव गर्छु नत्र त्यही भिडियोहरू हेर्छु त्यसको इतिहासहरू के कुरा रहेछ त भन्ने कुराहरू म हेर्छु होइन अनि त्यही कुराबाट बनाइन्छ अनि अनि अब सन्तोष खासमा चाहिँ म्याक्सिमम बढी चाहिँ लिम्बू हो हजुर म प्राय चाहिँ अब लिम्बू बास, लिम्बू भाषाको ऱ्याप गाएरै म अलिकति परिचित अब यो लिम्बू भाषाका केही ऱ्यापहरू आफूले सम्झेको सुनाइदेऊ हजुरलाई कस्तो अलिकति रोमान्टिक टाइपको अलिकति स्याड टाइपको अलिकति भाषिक हाम्रो संस्कार संस्कृति रोमान्टिक बडा चाहिँ कस्तो छ भने यो चाहिँ पुरा जाओस् है त पुरै पुरै भन्दा पनि ठिकै ठिकै मगाइदिन्छु नि है ताङसाङ धोके भे बापु हेकेङ आङ पेरे पेरे ल आधरेम पारेङ गाको साडी के सत्ता लाङ मु हौ के लाङ मन हेकेङ या लाङ नङ लाखे हुपिन् दे केङ नेम बा्याङ पिन्ना लरङबा आदि आङ हौ खे रोस्याङ तरेमे अ कट्न खे कट्न फेर कान्छििस भ्या जोसि आन्छि नौ मति बाजा खेने रानी ग राजा बो हे क्याङ चाम्बो मा म माग चिप सङखा मेजो घेने न पे साक्ल पातुङ बाघ्रो इनग हिपङ अ नौ मति बाजा खेने रानी ग राजा बो हे क्याङ माकी चाबो मा माग चि पौवा सङखा मेजो गेने न बथेमा साक्पे इलले पाग्रो इङ्ग हिपङ कन् तरे मेन गाडी यात्राधा हेने हेन सारी थ्याङ उकिन थ्याम्चे कान्छी सपमा लाङ्ची आन्ची लबीपाते नुनुमसा तोरे मेम सपमा सातेम् न गाको खत्र वा आगि खिनी जम्मा हा वा मेमजी आख लिचोङ बङ गाथाथा वा मेहु रङ आखु लङ् लाङपिट ने कटना लांग खेप्चे तरे मे मेमजी मेने गाहेने यरी भौ म गेतेन्ने म्याकिम मेट नै गातेने सीमा पेपमाङथेवारो जम्मा भन्दा नुमसा बहेने एके वारो दुखे सुखे ज्यासाङ चोक्सिजा रिलेसन हो फेरि युङछिि आन्छि यस्तै यस्तै छ ओहो यो चाहिँ रोमान्टिक भयो है हजुर रोमान्टिक अब हाम्रो भाषिक एउटा सांस्कृतिक पहिला म चाहिँ अब हाम्रो जुन अब हाम्रो माङ्सेबुङ म्युजिक भिडियोमा यो भिडियो चाहिँ यो ऱ्याप म्युजिक भिडियो चाहिँ आउनु आँटेको छ यसलाई चाहिँ अब हाम्रो एडिटिङ जारी छ अब कुनै दिन कुनै कुनै समयमा अपलोड हुन्छ होला त्यो गीत म सुनाउन चाहन्छु त्यो चाहिँ कस्तो छ भने

हु चिङ बोङ या लाङ ख्यङ खि तामगे सामलो ह जगेर्ना जो जोङ बोङ मै बेरबे आनी साक्थिम हा इङ्लिस मे बातिले तिलै हिरो मेलङ चिङ आइदा दिक्पा मि आखो सेलाप सिल्यान आनी याक्कुम साक्थिम सक सक यक्तम् आ नि या तुङ बा आरु मम्मि रेन सक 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 थिम बा तुम्ब्या आफे किन्झै कै बे बा हाताङ निवा हो आरु लेन झै लागि प्लाथे हा नि निम्ब्या मेल ले छुङ बा पिनि पिनिबाङ ल मे बाथुङ सा हेने ओबी मे ংকে মেম একে হে থল বাপেম হুচিঙা মেগৰ থেমিং अ नियो भेट चिङमा कि दो कि सम् अल तुम्बा तामगे साम लो मेदा ने लो अरू मि रे सक् सोक सक्थिम सक हेप मङ आनी युङ युमे लो आक् सक सिम गो बोङ्लो ता फेमा मेन पिगिनु भालाम हु चङ बङ आनी या लङ के लङ लं हे क्याङ खाली पा लाम यु मारे मे जोग बा मेजो बाथिम हा मे मेमा नि बा आङगा आङ गाङेपो बोलो मेनिङ भाग गु सिँग हिनी अङ हु चिङ हे म हिन्दी इङ्लिस कन्था मेन यकथुम्बस खेसम्म मो यल लङ लो लु मेकिम हिम ओ मेम्बो न हिन् मिक् मेधो निनि बाङ थम्बो दगर नजौँ सक् सक् सक्थिम मुन्धु हा निवाटेम् मो तुम्या हङ रे मेवा पपान् हा युङ बाङ हु रेसि मो अनि मेनसा हक दङ हे थ्याङेब ने यल्लु बामा हु चिङ भो मेङ्रो तेमी हुसिङ आनी सामेन चाहता दिया चिन्दा यस्तै खालको छ होइन साँच्चै सन्देशमूलक रहेछ हजुर यो चाहिँ एकदम अब हामीले त्यो पहिला फेरेमे फेरेमे चेप्तेम छेरेमे भन्ने गीत निकाल्दा चाहिँ त्यो चाहिँ अब हामीले अलिकति आफ्नो Uh, कुनै रोमान्टिक कुनै रमाइलो खालको गीतहरू निकालिन्छ निकाल त्यहाँ अलिक विवादमा पर्यो के सन्देश दिन्छ यसले भन्ने खालको कुरा गर्नुभयो यो शब्द कसको यो सबै मेरै हो होइन अब oh. हाम्रो ऱ्याप तपाईँहरूले के बुझ्नुहोस् भने हाम्रो ऱ्यापमा चाहिँ ऱ्याप गाउने मान्छेहरूको चाहिँ शब्दहरू कम्पोजहरू सबै आफ्नै हुनु पर्यो आफ्नो मनमा के लागेको छ त्यही मनको कुरालाई चाहिँ भावनामा अब व्यक्त गर्ने हो शब्दहरू होइन हाम्रोमा चाहिँ अब त्यो अरू अरू ठाउँको अब क्षेत्र यो कलाकार क्षेत्रको पनि छु फाल्टो फाल्टै क्षेत्र हुन्छ नि त हाम्रो ऱ्याप क्षेत्रमा चाहिँ कस्तो हुन्छ भने आफै लिरिक्स बनाउने हो अनि आफै मनको भावनाहरू पोख्ने हो अब अरू आधुनिक गीतहरूमा चाहिँ शब्द एउटाले दिने सङ्गीत अर्कोले दिने अनि स्वर अरूले दिने हुन्छ हाम्रो ऱ्याप क्षेत्रमा चाहिँ प्रायः जस्तो मैले चाहिँ त्यो अरूको लिरिक्स गाएर त्यो कभर सङ कभर ऱ्याप गरेको चाहिँ मैले अहिलेसम्म देखेको छुइनँ होइन हाम्रो ऱ्याप क्षेत्रमा चाहिँ सबै सब शब्दहरू आफै हुन्छ जो सन्तोष एउटा यस्तो प्रतिभा हो होइन तर एउटा ओझेलिएको प्रतिभा रहेछ भन्ने चा चाहिँ अहिलेसम्म दर्शकहरूले हेर्दै गर्दा पनि थाहा पाउनु अब एउटा यो जुन एउटा मौलिकतासँग र अर्को एउटा अलिक सेन्टिमेन्टल पनि हामी सुनौँ न यो अलिकति लिम्बूमा चाहिँ अलिकति एउटा ब्रोकेन हार्डवाला सुनाउँछु है लु लु त त्यो चाहिँ थोरै मात्रै छ होइन नेपाली लिम्बू सबै मिक्स गरेर बनाइएको थियो र त्यो चाहिँ थोरै सुन चाहन्छु म mm -hmm. नेपाली पनि अलिकति <laughs> माय माय माया गर्छ त्यसले तलै नपर र भ्रममा साँचो माया गर्छ सधैँ नराम्रो हुन्छ जस्तो त्यसको नजरमा माया मेट्नेङ्वा हेर्ने धोका ठ्याङ्की बिरङबाबा हेर्ने के जुगुलिङ गा सारी हाबाङ्वा आ ढुके सुके ज्यास साङ मेकिम जोग्ने के लरे आलुङमा बु आरू म्यान् बे हेर्ने ए के वा आर के घोसङ्गा हेर्ने आलु आत्तु मैके बे ढोके बाज हेर्ने धोके बाज के वारेछ जस्तो कर्म गर्छ सधैँ भगवान्ले देख्छ आत्तम खाले मम्मी बे लुङमा आङ आङ दुग्नेङ बा म्याम्जी जोग्नेङ्गा के गो तङकेङ घोसङ कहिलेङ्गा आम्बा बा नु तर के यस्तै खालको छोटो छोटो छ होइन भनेपछि सन्तोष अब एउटा कुरा चाहिँ नि अब सन्तोषको चाहिँ पढाइ पनि जारी होला होइन अब, अब यहाँ पढ्दै अनि अरू पनि काम गरिरहेको छु भनेर भनिरहेको अवस्था आर्थिक अवस्थाको कुरा पनि तपाईँले गर्नुभयो अब भविष्यमा चाहिँ आफ्नो यो करियरलाई कसरी अगाडि बढाउने यो एउटा त सन्तोषको रुचि मात्र होइन सन्तोषको त अब त प्यास भइसक्यो होइन कसरी अगाडि बढ्ने योजना छ अब अगाडि बढ्ने योजना चाहिँ अब हाम्रो माङसिङ म्युजिक भिडियोका अब हाम्रो साथीहरू हाम्रो टिमहरू हुनुहुन्छ उहाँहरूबाट मैले धेरै सहयोग पाइराखेको छु अब यही अब कलाकार क्षेत्रमै अगाडि बढौँ भने अब अहिले नै अलिकति युट्युबमा चल्न सकिएको छैन अलिकति नाजुकै छ हाम्रो पहिला क्यासै निस्किन्थ्यो अब युट्युबमा चल्नु पऱ्यो कि अहिलेको अहिलेको यो ट्रेन्ड यो आइदियो क्या होइन हजुर अनि अब अलिकति अलिअलि अब यस्तै मलाई चाहिँ अलिअलि अब मलाई चाहिँ हरेक कुरामा रुचि लाग्छ होइन यो ऱ्याप मात्रै होइन अरू यो म अब यसैमा चाहिँ मैले अलिकति कस्तो नि यो सन्तोषलाई ऱ्याप मात्रै अरू गीत पनि गाउँछ गाउँदैन सन्तोषले एकदम म चाहिँ गीतहरू बिटबक्सहरू पनि क्यारिकेचरहरू पनि गरिन्छ अनि यो सबैभन्दा चाहिँ एउटा अरू गीतहरू गाउँदाखेरि चाहिँ कस्तो कस्तो गीत मनपर्छ बढी चाहिँ मलाई गीतहरू भनेको चाहिँ अब पहिला पहिला चाहिँ म कस्तो खालको गीत सुन्थेँ भने अलिकति डुप्चुक डुप्चुक गर्ने खालको त्यो अलिकति डिजे टाइप हुन्छ नि त्यस्तो गीत मात्रै सुन्थेँ अनि म चाहिँ कस्तो खालको मान्छे हो भने म चाहिँ सबै यो मान्छेको अब सबैको फ्यान हो म चाहिँ होइन जसले यही मात्रै हो म उसकै मात्रै खतरा फ्यान हो भन्ने हुँदैन म चाहिँ होइन अब अरू मान्छेहरू चाहिँ म चाहिँ उसको बिग फ्यान हो डायट फ्यान हो भन्ने खालको कुरा गर्नुहुन्छ म चाहिँ अब यो गीतहरू सुन्दाखेरि जसको अलिकति मन छुने होस् होइन अलिकति स्वरहरू राम्रो होस् सुन्दा पनि मजा होस् त्यही राम्रो लाग्छ म चाहिँ सबभन्दा पहिला सबभन्दा पहिला चाहिँ सन्तोषले यो अरू गीतहरू गाउँदाखेरि कुन गीतले धेरै छुयो मलाई चाहिँ सबैभन्दा पहिला चाहिँ यो लिम्बूहरूको चाहिँ एकछिनमा गरौँला होइन नेपाली गीतमा चाहिँ सबैभन्दा पहिला अब हामीले सुनेको गीत भनेको चाहिँ तिम्रो जो बन मेरो लागि सुन्दर एउटा फुल भयो तिम्रो जोबन मेरो लागि सुन्दर एउटा फुल भयो त्यही फुल मन पराउनु मेरो एउटा फुल भयो भन्ने अनि अर्को हेर्दा राम्रो भन्ने त्यो पनि कस्तो रहेछ त्यो चाहिँ कस्तो छ भने ठ्याक्कै म चाहिँ अलिकति त्यो गायकार त्यो स्वर दिने गायककार अब हाम्रो त्यो दाइहरूको नाम चाहिँ मैले कण्ठ गर्न सकिनँ त्यसको लागि क्षमा प्राप्ति छु गीत चाहिँ एकदम हाम्रो साथीले पहिला गाउँमा गाउँथ्यो एउटा सरोज पोर्तेल साथी भन्नेले निरोज कि सरोज पर्थ्यो उसको नाम पोर्तेल साथीले त्यो गीत गाउँदा एकदम मनसुएको थियो क्या मलाई धेरै मनपर्थ्यो त्यो गीत त्यो चाहिँ कस्तो छ भने हेर्दा राम्रो माछा भने यो गीत चाहिँ एकदम राम्रो थियो मलाई एकदम मनपर्ने गीत हो यो चाहिँ अब लिम्बूमा चाहिँ लिम्बूमा चाहिँ हाम्रो म चाहिँ अब ख्याली पालामहरू अनि यो आधुनिक लिम्बूहरू सबै सुन्छु म चाहिँ सबैको फ्यान हो म चाहिँ होइन अनि हाम्रो बरबिन शेर्मा दाईको अनि हाम्रो गङ्गा दिदी सुनिता दिदीहरू सबै हाम्रो थुप्रै कलाकार अब हाम्रो अग्रज दाईहरूसँग सबैसँग अब एक दुईजना हाम्रो अग्रज दाईहरूसँग भेट पनि भएको छ तर मलाई सबैको गीत मनपर्छ होइन मैले चाहिँ लिम्बू गीत सुनेको भनेको चाहिँ सबैभन्दा पहिला धेरै अगाडि सुनेको भनेको चाहिँ एउटा त्यो खै कुन फिल्ममा थियो नि त्यो हाजिकेको टेङ्से पिचाक पिन्दाङ किथ्रिक पेल्ले आन्देङ बो चिता भन्ने त्यो गीत सुनेको थिएँ सबैभन्दा लिम्बुमै है हजुर त्यो गीत त्यो चाहिँ फुल फुल मैले फिल्म पनि हेरेको थिएँ मासेमी अनि नुमाम फुङ पनि फिल्म हेरेको धेरै पुरानो अनि त्यसपछि कि एङ नाम भन्ने त्यो पनि एकदम राम्रो लाग्थ्यो मलाई पुरानो गीतहरू है एकदम मन छुन्छ मलाई त्यस्तो गीतहरू एकदम लुङमा हिमा गर्छ मेरो चाहिँ होइन अलिकति पुरानो गीतहरू पालम र ख्याली ख्याली पालम पनि सुनेको छु अलिअलि अब आउँछ पनि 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 आउँछ तर स्वर राम्रो हुँदैन त ल पालम चाहिँ चाहिँ ठ्याक्कै अब म अलिकति अनभिज्ञ छु पालाममा चाहिँ अन्जानै छु अलिअलि टोन अस्ति बिध बिर्तामोटमा मैले त्यहाँनिर हाम्रो नुमा दिदी अनि हाम्रो एउटा के के दाइ दाइपो भन्नुहुन्छ नाम बिर्स्यो मैले पालम गाउने त्यो दाईले सिकाउनु भएको तो त्यो टोन चाहिँ होइन अब मेरो पालममा चाहिँ राम्रो हुँदैन अब टोन त्यति अब सुहाउँदैन क्या म आफै विचार गर्छु अरू अरू गीतहरू गाउँछु पालमहरू गाउँछु अनि ऱ्याप गाएर रेकर्ड गरेर सुन्छु होइन मलाई ऱ्यापमै अलिकति भोकल अलिक, अलिक म्याच हुन्छ जस्तो लाग्छ र म ऱ्यापमै लागेको पालम चाहिँ अब मैले चाहिँ अब गङ्गा दिदीको गाउन चाहन्छु होइन मलाई एकदम राम्रो लागेको चाहिँ कुन भने त्यति अब मेरो स्वर चाहिँ राम्रो हुँदैन है पालममा चाहिँ होइन ल ठिक छ त्यो चाहिँ कुन सुनेको थिएँ भने मैले मेरो स्वर पनि भाँचिरहेको छ हिजो कराउँदा कराउँदा होइन राम्रो त आउँदैन नि मलाई थाहा छ मेरो होइन ए भन्ने यस्तै छ होइन अनि अस्ति तल बिर्तामोटमा टोन सिकेको भनेको चाहिँ अब मैले चाहिँ अलिअलि ख्याली पालमहरू आफै पनि बनाउँछु कुनै रमाइलो खालकोहरू कु पनि बनाउँछु होइन अनि जेस् त्यति राम्रो चाहिँ हुँदैन अनि मैले आफै बनाएको त्यो चाहिँ अब पालममा त्यहीँ मैले टोन तल सिकेको चाहिँ कस्तो टोनमा सिकाउनु भएको थियो भने आ आरी आ अह टोन चाहिँ यो सिकेको थिएँ मलाई चाहिँ आफ्नो सन्तोषलाई केली रोक्दैन हजुर मलाई चाहिँ आफ्नो अब यो ख्याली चाहिँ ख्याली चाहिँ मैले अब अलिकति म त्यति अन्जानै छु ख्यालीमा पनि होइन मैले आफ्नै थरको चाहिँ बनाएको चाहिँ अलिकति मलाई यो कस्तो छ भने मलाई हाम्रो एउटा हाम्रो फाङ्दीप लौती लुङ्गाले पनि अलिअलि सिकाउनु भएको थियो सुरुमा चाहिँ होइन यो आफ्नो परिचय चाहिँ कसरी दिने भनेर अनि त्यहाँदेखि मैले पनि आफै बनाएँ त्यो चाहिँ थोरै छ चा, कस्तो छ भने अब त्यति राम्रो मलाई आउँदैन अब म त्यति अहिले भर्खर भर्खर म मा सिकौरी मात्रै हो ए पाँच तारै थोदो हेल्लाङमा आधक्किङ गोखे नेम्बाङमा आम्मा गोखे यङ््याङमा आम्मा रेकुम्मा लिङ्गेम्मा आम्बा आम्बा रेकुम्मा गफ्याक मारो ए कहिले अङ्से मेलो कुसा आ उसिङकिनी ताइङ रङ्गा नेम्बाङ थक्किले कुस्सा आ भन्दै यस्तै यो चाहिँ मैले आफै बनाएको होइन अनि यस्तै यस्तै अब अलिअलि अब सन्तोष यो बाइस वर्षको उमेरमा एउटा मैले चाहिँ भने दर्शक महानुभाव तपाईँलाई कस्तो लाग्यो बहुप्रतिभाको धनी भन्छु म चाहिँ होइन र अवसर र जुन अलि स्टेजमा आफ्नो नाम के राख्या छ चा? मेरो चाहिँ स्टेज नेम चाहिँ याखुङबा सन्तोष छ है तर अब सन्तोष ने अब सन्तोषको यो फ्युचर एमहरू होइन यस्तो छ होइन अब अगाडि बढ्दै जाने क्रममा कसले कसरी सहयोग गरिदियो भने झन् सहज हुन्थ्यो होला मलाई चाहिँ अब कसरी सहयोग गरिदिँदा भन्दा चाहिँ अब अलिअलि जस अब गीतहरू माया गरिदिनुहोस् माया गरिदिनु सबैजनाले चाहिँ अब होइन नोटले नभए पनि भोटले भनौँ <laughs> <laughs> न अब सेयरहरू गीतहरू सेयरहरू गरिदिनु होला अब सपोर्ट गरिदिनु होला सबै सामु सेयर गरेर चाहिँ सबै सामु सबै मान्छेहरूको अब आँखा आँखामा पुर्याइदिनु होला सबैले एकदम माया गरिदिनु होला <laughs> अब त्यही भन्न चाहन्छु धेरै त अब के भन्नु होइन र अब आज निकै रमाइलो भलाको भलाकुसारी भयो सन्तोषसँग यो इलामको यो जमघाटहरू यो यो फेरि अर्को चाहिँ कस्तो भइदियो भने यो ठुलो टुडी खेल इलामको र यो भर्खरै इलाम गोलकट गोलकप चाहिँ सकिए पछाडिको यो प्याराफिडमा बसेर निकै लामो कफगाप गऱ्यौँ होइन सम्पूर्ण दर्शक सन्तोषको फ्यानहरू जो चाहिँ एउटा लिम्बू ऱ्यापर भनेर आफूलाई चाहिँ उदाउँदो एउटा प्रतिभाको रूपमा अगाडि बढ्दै गरेको गो सन्तोष नेम्बाङको तर्फबाट यो भिडियो हेरेर नै सम्पूर्ण दर्शकलाई लागि भन्नुहुन्छ यहाँहरू सम्पूर्णलाई सर्वप्रथम त म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूप्रति यहाँहरूले देखाउनु भएको माया आ, साथ प्रति म एकदम आभारी छु सधैँभरि आगामी दिनहुँदेखि पनि हजुरहरूले यसरी नै साथ सपोर्ट होला भन्दै म यही पेली तोमा गर्न चाहन्छु हस् सन्तोष धेरै धेरै धन्यवाद है त उज्जवल भविष्यको शुभकामना